ल इट्स टाइम फर गिभ अवे। फाइनली यो च्यानलमा पनि गिभ अवेको समय भइसकेको छ र जुन एकाउन्ट हामी गिभ अवे गर्न गइरहेको छौँ त्यो चाहिँ फन्डेड इन्जिनियर पफ फर्मको हो र यहाँ चाहिँ हामी यो गिभ अवेमा चाहिँ 3टा 6K इभ्यालुएसन एकाउन्ट गिभ अवे गर्नेछौँ है। तपाईहरुलाई फन्डेड इन्जिनियरको बारेमा त थाहा नै छ होला, मैले अगाडि रिभ्यू भिडियो पनि हालेको छु। फन्डेड इन्जिनियर भनेको एकदमै राम्रो प्लेटफर्म हो किनकि यसमा एकदमै राम्रो र आकर्षक स्केलिङ अप्सन प्लान छ जसमा चाहिँ मन्थली स्यालेरी पनि प्रोभाइड गरिन्छ यदि तपाईहरुले सर्टेन प्रॉफिट टार्गेट मिट गर्नुभयो भने 3 महिनाको टाइम पिरियडमा। र यसमा अर्को पनि राम्रो कुरा के छ भने नो टाइम लिमिट है, त्यो त अब आजकल सबैमा हुन्छ। र अर्को एकदमै राम्रो कुरा के छ भने यहाँनिर नो इनएक्टिभिटी रुल्स, यानी कि तपाईले जति ढिलो पनि गर्दाखेरि हुन्छ। यहाँ तपाईलाई 30 दिनभित्र वा 15 दिनभित्रमा एउटा ट्रेड प्लेस गर्नै पर्ने रुल्सहरू जुन हुन्छ अरू प्लेटफर्ममा त्यो चाहिँ यहाँनिर छैन। तपाईहरुले आरामले ट्रेड गर्न मिल्छ भनी। र यसमा अर्को के छ भने तपाईले न्यूजको बेला पनि ट्रेडिङ गर्न मिल्छ र विकेन्डको बेला होल्ड गर्न पनि मिल्छ। न्यूजको बेला ट्रेडिङ गर्न नदिने प्लेटफर्महरू धेरै छन् तर यसमा चाहिँ त्यस्तो कुनै पनि रोक लगाइएको छैन। र यसमा एउटा राम्रो कुरा के छ भने ड्रडाउन ब्लकर भन्ने छ। तपाईले आफूलाई लिमिट गर्न सक्नुहुन्छ दिनमा कति भन्दा लस नगर्ने भनेर। र अर्को एकदमै बेस्ट कुरो जुन चाहिँ नेपालीको लागि एकदमै राम्रो हो त्यो यसमा राइज भन्ने पेमेन्ट अप्सन छ जसबाट चाहिँ हामीले आरामले नेपालकै ब्याङ्कमा ल्याउन सक्छौँ है। एक दुई जना जुन मैले चिनेका ट्रेडरहरू हुनुहुन्छ उहाँहरूले यो राइज भन्ने पेमेन्ट प्लेटफर्म छ त्यहाँबाट आरामले ठुल्ठुलो प्रॉफिटहरू जस्तै $4500 सम्म पनि राइजबाट आफ्नै ब्याङ्कमा विथड्र गर्नुभएको छ है। त्यसैले फन्डेड इन्जिनियर एकदमै राम्रो छ। त्यही भएर यो फन्डेड इन्जिनियरको एकाउन्ट हामीले गिभ अवे गर्न लागिरहेको छौँ। र अब प्लेटफर्मको बारेमा त मजाले बुझ्यौँ। अब गिभ अवेको लागि के गर्नुपर्छ रुल्सहरू सुनिराख्नु होला। सबसे पहिलो तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु पर्यो र फन्डेड इन्जिनियरको जुन युट्युब च्यानल छ त्यसलाई पनि गएर सब्स्क्राइब गर्नु पर्यो। र यो सबै डिटेल्स म डिस्क्रिप्सनमा हालिदिन्छु। सेकेन्डमा तपाईले यो भिडियो आफ्नो कुनै पनि एउटा सोशल मिडिया प्लेटफर्ममा सेयर गर्नु पर्यो र त्यसपछि तपाईहरुले त्यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो 3 जना फ्रेन्डलाई ट्याग गर्नु पर्यो। त्यसपछि थर्डमा डिस्क्रिप्सनमा एउटा म लिंक छोडिदिन्छु, मेरो एफिलिएट लिंक हो, तपाईले त्यहाँबाट फन्डेड इन्जिनियरमा रेजिस्टर गर्नुपर्छ। फोर्थ भनेको चाहिँ तपाईले यो भिडियोको कमेन्टमा तपाईलाई ट्रेडर बन्नलाई केले इन्स्पायर गर्यो हैन, व्हाट इन्स्पायर यु टु बी अ ट्रेडर त्यो लेखेर #फन्डेड इन्जिनियर र #नेपाल मान्छे भनेर कमेन्ट गर्नु होला। यो चाहिँ फोर्थ रुल भयो है। जम्मा चाहिँ 4वटा रुल्स छ। एउटा कुरा चाहिँ के ध्यान दिनु भने डुप्लिकेट कमेन्ट, यानी कि 2टा कमेन्ट नगर्नु होला। यदि 2टा कमेन्ट गर्नुभयो भने तपाई डिस्क्वालिफाई हुनुहुन्छ। र एउटा कुरा के ध्यान दिनु भने तपाईहरुले यो 4वटा रुल्स जुन मैले भने गिभ अवे गर्नका लागि यो फलो गर्नुपर्छ। यदि तपाईले जित्नु भयो अनि यदि यो 4वटा फलो गर्नु भएको थिएन भने म अर्को विनर सेलेक्ट गर्दैछु। र सबैलाई एकदम बेस्ट अफ लक छ। विनर चाहिँ नेक्स्ट विक एनाउन्स हुनेछ। त्यसैले यो भिडियोमा भनेका रुल्सहरूलाई फलो गर्नु होला र गिभ अवेमा पार्ट लिनु होला। सबैलाई एकदमै गुड लक।